सहकारी ठगीबारे संसदीय छानबिन समितिले प्रतिवेदन संसदलाई बुझाएपछि नेताहरू आआफ्नै डम्फु बजानमा छन्। नेताहरू मात्रै होइन, मिडियाहरू पनि आज राम्रैसँग आआफ्नो व्याख्या विश्लेषणमा समाचारहरू लेख्न व्यस्त बने। अनलाइन मिडियाहरूमा समाचार बडो मनगणन्त देखिन्छन्। संसददेखि मिडिया हाउसहरूमा सहकारी छानबिन प्रतिवेदनको तरङ्गले खैला बैला मचियो। रवि लामिछाने आफ्ना सबै सांसदहरूलाई बडीगार्ड झैँ पछाडि राखेर संसद भवनमै आफ्नो जित भएको खुसी मनाउन व्यस्त बने। आरोप खेपेर पनि लड्न हामीले छोडेका छैनौँ। कालो झन्डा खेपियो, मुर्दाबाद खेपियो, ठग भन्ने आरोपहरू लगाए, तर हामीले लड्न छोडेका छैनौँ नि। तपाईँले हामी मध्ये कोही साथीहरूको कहीँ अँध्यारो अनुहार, निरौरो अनुहार, दुखी भएको, कन्फिडेन्स लुज गरेको, लुरुक्क परेको, टाउको झुकाएको, शिर झुकाएको, आँखा लुकाएको, अनुहार लुकाएको कहीँ देख्नु भएको छ? किनकि हामीले गल्ती गरेका छैनौँ, मानसिक रूपमा कमजोरीहरू भयो होला, त्यो बेग्लै कुरा हो। तर गैर कानुनी, अराजनीतिक, अरू किसिमका कुनै पनि क्रियाकलाप हामीले गरेका छैनौँ, मैले गरेको छैन, राष्ट्रपतिका साथीहरू त्यसमा एकदम निर्धक्क हुनुहुन्छ। हामीले यसबारेमा पटक पटक छलफल पनि गरेका छौँ, हरेक चिजहरूलाई हामीले पारदर्शी रूपमा अगाडि गरेको छ। म कहिले पनि तपाईँहरूको प्रश्नबाट भागेको देख्नु भएको छ, दौडेको भागेको, साथीहरूले सोध्लान् कि भनेर भागेको कहिले देख्नु भएको छ? त्यतिले नपुगेर रविले स्वर्णिम वाग्ले सुमना लगायतलाई आफ्नो पक्षमा बोलिदिन आग्रह गरे। उनीहरूले पनि दुई शब्द मन्तव्य राख्दै पार्टी सभापति लामिछानेमाथि लागेको सहकारी ठगको ट्याग आजैबाट खारेज भएको व्याख्या गरे। सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर राष्ट्रपतिलाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। केही बेरपछि त्यही ठाउँमा काङ्ग्रेसका नेता प्रकाश शरण महत आएर रवि लामिछानेले आफू निर्दोष रहेको भनेर बुझ्नु मूर्खता भएको टिप्पणी गरे। प्रतिवेदनमा बकैदा रवि लामिछानेको नामै केटेर कारवाहीका लागि सिफारिस गरिएको भन्दै रविले प्रतिवेदन अध्ययन नगरेको दावी गरे र उनी सहकारी ठग नै भएको आशय व्यक्त गरे। संक्षिप्त प्रतिवेदन त्यसको प्रतिवेदनको सम्पूर्ण कुराहरू चाहिँ अहिले चाहिँ पढेको छैन। सभामुखलाई उहाँले बुझाउनु भएको छ, सभामुखले के भन्नुभयो भने अब यो कार्यार्थ सरकारले यो प्रतिवेदनमा आएका कुराहरूलाई चाहिँ मध्यनजर राखेर त्यसलाई चाहिँ कार्यार्थ भनेर चाहिँ सरकारलाई हामी निर्देशन पनि दिइसकेको अवस्थामा कसरी उहाँले चाहिँ क्लिन चिट पाउनुभयो त्यो मलाई थाहा छैन। र एउटा कुरा त सूर्य थापाजीले स्पष्ट रूपमा त्यहाँ के भन्नुभयो भने गोर्खा मिडिया प्रालीले 85 करोड रुपियाँ सहकारीहरूबाट ल्याएको छ र अन्य कहीँबाट पनि ल्याएको छ। भनेपछि गोर्खा मिडिया प्राली नै सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ भन्ने कुरा त त्यहीँ भन्नुभयो उहाँले। नेताहरूले आफू अनुकूल प्रतिवेदनको व्याख्या गरिरहेका छन्। सञ्चार माध्यमहरूले समेत कतिपय अवस्थामा पूर्वाग्रही भएर समाचारहरू सम्प्रेषण गरिरहेका छन्, आफू अनुकूल समाचारहरू व्याख्या गरिरहेका छन्। तर वास्तविकता के हो, कतिपयले प्रतिवेदन नै अध्ययन नगरी व्याख्या गरिरहेका छन्। खासमा प्रतिवेदनको कारवाही सिफारिस खण्ड 4 रवि लामिछानेमाथि कारवाही गर्न सिफारिस गरिएको छ, तर सहकारीको रकम अपचलन गरेको कसुरमा नभई ग्यालेक्सी टेलिभिजनको सञ्चालक कम्पनी गोर्खा मिडियामा आएको रकम प्रयोगको सन्दर्भमा हो। पैसाको स्रोत पहिचान नगरी चेक काटिएको तथ्यका आधारमा आवश्यक कारवाहीका लागि सिफारिस गरिएको छ, न कि सहकारीको रकम ठगी गरेको कसुरमा। तर यहाँ कतिपयले आफ्नो दाबी पुष्टि गर्न आफू अनुकूलको व्याख्या गरिरहेका छन्। रविले समेत यस सन्दर्भमा अरूको आँखामा छारो हालेर आफू निर्दोष रहेको देखाउन तथ्य बङ्ग्याउन खोजिरहेका छन्। सानादेखि ठुला बचतकर्ताहरूका रकमहरूलाई फिर्ता गर्न सक्ने अवस्थामा नपुर्याउन्जेलसम्म यो आवाज निरन्तर गर्न चाहन्छु। तपाईँहरूलाई स्मरण छ र मैले जलिसक बैठक कुराकानी गरेँ र हामी मन्त्रालय सम्हालिरहँदा क्याबिनेटमा हुँदाखेरि मैले नै आफ्नै नेतृत्वमा सरकारलाई क्याबिनेटमा एउटा निर्णय गराएको थिएँ जसले सुनिश्चित गराएको थियो कि साना बचतकर्ताहरूलाई तत्काल जफत गरेर भए पनि फास्ट ट्र्याक कानुन बनाएर उहाँहरूलाई गर्ने भन्ने कुरा मैले क्याबिनेटमा लिएर गएको, त्यो पत्र सार्वजनिक भएको, साथीहरूले बिर्सनु भएको छैन होला भन्ने मैले अपेक्षा गरेको छु। प्रतिवेदनका सुझाव तथा सिफारिस खण्डमा भनिएको छ, सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको
देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गितेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारवाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने प्रतिवेदनमा यस्तो लेखिएको छ। समिति सदस्यका अनुसार रवि आफैले सहकारीबाट रकम निकालेको भने कुनै प्रमाण भेटिएको छैन। गोर्खा मिडियामा सहकारीबाट 67 करोड रुपियाँ आएको र सो रकम ल्याउन जीवी राई मुख्य जिम्मेवार रहेको ठहर गरिएको छ। गोर्खा मिडियामा आएको रकम प्रबन्ध निर्देशक लामिछाने सहित 3 जनाको हस्ताक्षर चल्ने गरी खाता खोलिएको थियो। उनीहरूमध्ये 1 जनाको हस्ताक्षरमा पैसा निकाल्न सकिने व्यवस्था थियो। स्रोतका अनुसार 67 करोड मध्ये ठुलो हिस्सा टेलिभिजनको कर्मचारीको तलब भत्तामा खर्च भएको छ। टेलिभिजनमा प्रबन्ध निर्देशक भएकाले रविले नै अधिकांश चेकमा हस्ताक्षर गरेका थिए। सूर्यदर्शन भुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र चितवनको सहारा सहकारीका करिब 50,000 सर्वसाधारणले बचत गरेको रकम सारिएको थियो। तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी बचतकर्ताले प्रहरीमा दिएको उजुरीलाई पनि दबाउन लगाएर अनुसन्धानमा अवरोध गरेको भन्दै संसदमा लगातार आवाज उठेपछि गत जेठ 15 गते संसदीय छानबिन विशेष समिति गठन भएको थियो। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ, फोन नम्बर 9851334867। विश्वास दिँदै अघि बढ्दै।